पर्यटनको प्रशस्त सम्भावना भएको ठाउँ हो यो त यति हुँदा हुँदै पनि नेताजी हैन अब तपाईहरु मिठो बोल्नुहुन्छ त्यो एक्सपेक्टेसनमा अब त्यो लेभलमा चाहिँ कानी पोखरी किन गइरहेको छैन यसो अ सानो मुलुक छ सानो बजेट छ एकैचोटी सबै नीड्स आवश्यकताहरु प्राप्त गर्न सक्दैन र हाम्रै कार्यकालमा सबै कुरा समाप्त हुनुपर्छ भन्ने पनि त छैन नि त हामी सोचमा मात्र हैन सँगसँगै काम गर्दै पनि अगाडि बढि तर यति भनिरहनु हुँदा नि अध्यक्ष ज्यू हजुर अब चुनाव आउन आटो भोट फेरि माग्नु पर्ने भयो पार्टी पनि तपाईको चिराचिरा भएको छ गाह्रो भएको छ अनि तपाई अब जनतालाई फेरि तान्नु पर्यो यो त हामी त निश्चित समयको लागि नआएको हो 5 वर्षको लागि आएको हो जनताले त तपाईसँग धेरै एक्सपेक्टेसन तपाई युवा नेता तपाईसँग त धेरै एक्सपेक्टेसन छ हामीले त्यो बाटो देखा छौ नि त हामीले त्यो बाटो देखा छौ एक्सपेक्टेसन गर्न सहयोग हो उहाँहरुको चाहिँ अधिकार हो आशा गर्न अधिकार हो हामीले त्यो बाटोमा लागिसकेको छौ नि त हैन लाग्दै नलागेको सुरुवातै नगरेको कामै नगरेको भए चाहिँ हामीलाई आरोप लगाउन सही हुन्छ तर हामीले त प्रशस्त रुपमा काम गरेका छौ त्यो विषयमा त्यो ठाउँमा त्यसो हुँदाखेरि यो तपाईलाई सम्भावनाको ढोकाहरु खुली हैन त अब खुली सम्भावनाको अब तपाईका हरेक वडाका भनौ काने पोखरीका सम्पूर्ण नागरिकहरु धनी हुन्छ आर्थिक रूपमा पनि बनाउनु पर्छ हामीले बनाउनु पर्छ त्यसमा हामी लागेको छौ काने पोखरी पर्यटकको हिसाबले धार्मिक सांस्कृतिक जातीय सामुदायिक भनौ कतिको पर्यटन लोभ्याउने स्थल बन्न सक्छ प्रशस्तै सम्भावना भएको ठाउँ हो तपाईलाई हाम्रो गाउँपालिकाको नामै काने पोखरीसँग जोडिएको छ यही मन्दिरपट्टि काने पोखरीको एउटा पोखरी छ त्यसलाई हामीले व्यवस्थित गरेर एउटा चाहिँ यहाँ काने पोखरीसँग सुपरिचित गर्ने तयारीमा छौ यही राजमार्ग तर 3 वर्षसम्म खाली तपाई तयारीमा मात्र हुनुहुन्छ रे नमस्कार यो आवाज यो प्रस्तुति अनि यो शैली म Loving Guru.